मेरो नाम चाहिँ रामदु राई हो। मेरो घर चाहिँ बसा उदयपुर 3 नम्बर पर्छ। अब उताबाट चाहिँ हामी 60-61 सालतिर झरेको त्यतिखेर म बाहिरै थिएँ, खोटाङबाट झरेको थिएँ। म बाहिर गएको थिएँ। बाहिर जाँदाखेरि बुढिया चाहिँ यतै काठमाडौँतिर बस्थेछ। अनि म छुट्टी आएपछि फेरि गएँ। जाँदाखेरि अनि मलाई त्यहीँ इडिकल भएर बसेँ। म रियातमा इडिकल भएर बसेँ। अनि चार महिना जेल पनि बसियो। अनि जेल बसेर उतै थियो। अनि त्यतिखेर हाम्रो कन्ट्याक्ट चाहिँ भयो, त्यति 5 महिना जस्तो कन्ट्याक्ट भयो। मलेसियाको थार्मी कम्पनी भन्नेमा गएको रहेछ। त्यहाँहरू बात हुँदै थियो, बात हुँदा हुँदै अनि म चाहिँ निस्केँ। घर निस्केपछि अब घरमा पनि अलपत्र छ। उता हिँडेपछि अलपत्र भएपछि म घरको तिर निस्केँ। त्यहाँबाट कन्ट्याक्ट बिहीन भएको अहिले कति 9 वर्ष जति भयो होला। कन्ट्याक्ट बिहीन छ। को चाहिँ? श्रीमती बुढिया, हजुर। नाम के हो? रिना राई। कति वर्षको हुनुहुन्छ उहाँ? ऊ 41 साल होला। 41 साल हो? अँ, 41 सालै नै होला। तपाईँको छोराछोरी? छोरी छ। कतिजना? 2 जना हो। एउटा छोरा एउटा छोरी थियो। छोरी पनि अब 10मा पढ्दै हिँडिहाल्यो। अब घरमा अब एउटा छोरो थियो, त्यो पनि पढेन। पढ्दै कता यो जनकपुरतिर कता छु भन्छ। म घरमा एक्लै छु। अब खेती गर्नु पर्यो। अब खेती नगरी अब खानु मिल्दैन। खेती गर्नु न पैसा पठाउँछ न के गर्छ। अब थाहै कन्ट्याक्टै छैन। तँ पनि कन्ट्याक्टलेस छ? छोरासँग छैन। छोरीले पनि कहिले काहीँ मेरो नम्बर कति दिन्छ अरे, फोनै गर्दैन। ठिक छ, तपाईँ अहिले एक्लै हुनुभयो। अहिले चाहिँ तपाईँको श्रीमती चाहिँ कन्ट्याक्टमा आएन भनेर तपाईँ आउनुभयो होइन? हजुर। तपाईँको श्रीमती नेपालमै हुनुहुन्छ कि बाहिर हुनुहुन्छ? अब यस्तो त्यो कम्पनीमा छैन भनेपछि अब न नेपालमा छ न उहाँ छ भन्ने कुरो मलाई त्यो याद भएन कि। थाहा भएन। फोन कन्ट्याक्ट भए त थाहा हुन्थ्यो। फोन कन्ट्याक्ट पनि छैन। अब मलाई घरमा बिजोग छ। मेरो हाल बिहालत भइसकेको छ। अब पहिला चाहिँ त्यो कन्ट्याक्टमा हुँदा चाहिँ के भन्नुहुन्थ्यो उहाँले? तपाईँहरू केही झगडा त्यस्तो केही भएको थियो? झगडा थिएन। झगडा त्यस्तो झगडा झगडा त्यस्तो झगडा केही भएको थियो थिएन। विदेश गएको चाहिँ कति बेला थियो? म त्यतिखेर म पहिले नै गएको। म पहिले गएको। ऊ यहीँ अब टिकट सिकट सबै ओके भएपछि म त आज जाँदैछु भने कहाँ भनेको। अब नजा भने पनि मैले मिलेन। म विदेशै थिएँ। अनि एयरपोर्टमा पुगेँ चाहिँ म गएँ भन्यो। अनि अब के गर्नु? एकैचोटि विदेश जाने बेला मात्रै मैले खबर गर्नुभयो? हजुर। अनि त्यहाँबाट विपत्ता भइरहेछ। कुन देशमा जानुभयो? मलेसिया। मलेसिया गएको? कति सालमा? कति साल त मलाई कति वर्ष भयो कन्ट्याक्टलेस भएको चाहिँ? कन्ट्याक्टलेस भएको त त्यस्तै 8-9 वर्ष भयो। भइसक्यो कन्ट्याक्ट। अनि उहाँ विदेश गएपछि कति समयसम्म चाहिँ तपाईँसँग कन्ट्याक्टमा हुन्थ्यो? त्यही 6 महिना। 6 महिनासम्म चाहिँ कन्ट्याक्ट भयो। होइन, घरको कुराकानी चाहिँ हुन्थ्यो हुन्थ्यो। अनि त्यो घरको बारेमा पनि कहिले काहीँ रुन्थ्यो के भन्थ्यो? छोरा यत्रो सानो छोरा के भन्ने कुरो गर्थ्यो। कति वर्षको छोरा छोरी जानुभएको? त्यही 12-13 वर्ष छोडेको होला छोरा चाहिँ। छोरी त अब निकै ठुलै नै थियो। अब 5-6मा पढ्दो छोरी चाहिँ। म उतै थिएँ। अब त्यहाँबाट कन्ट्याक्ट बिहीन भएपछि अब जहाँ उसलाई के समस्या भएको छ कि भनेर चाहिँ मैले अस्तिदेखि नै चाहिँ खोजी चाहिँ गरेको थिएँ। भाइलाई पनि भने। अनि त्यहाँ त हाम्रो सर के भरे सरसँग निरज सरसँग चाहिँ अनि कन्ट्याक्ट यसले गरेछ। अनि म त अस्तिको दिन त घरबाट आएको। अनि त्यहाँबाट जहाँ के भएको छ म बसाबाट उदयपुर उदयपुरबाट श्रीमती खोज्दै काठमाडौँ तपाईँले प्रहरी प्रशासनहरू सबैलाई निवेदनहरू दिनुभयो? गरेको छैन गरेको छैन। अब आफन्तहरूसँग कोहीसँग कन्ट्याक्टमा छैन? कोहीसँग छैन। तपाईँको चाहिँ सम्पर्क छ? छैन। उनीहरूसँग त छ, म सोध्छु होइन। अस्ति पनि कहाँ आफन्तलाई सोध्दै छैन। खोइ कन्ट्याक्टै छैन मसँग त झन्। अनि यत्रो 8-9 वर्षसम्म तपाईँ किन चुपा लागेर बस्नु भएको त? म त त्यही आउँछ होला भन्दै पर्खिरहेको छु नि मैले त है। खोइ आउँदैन पनि, कन्ट्याक्ट पनि छैन। अनि त्यो कुरा हुँदाखेरि चाहिँ जस्तो तपाईँको 5-6 महिनासम्म त कुरा हुँदो रहेछ नि त, कुरा हुँदाखेरि चाहिँ के विषयमा कुरा हुन्थ्यो नर्मल्ली? अब त्यही त घर व्यवहार है। अब त्यही त्यही घरतिरकै कुरा हुन्थ्यो पुरै जस्तो। अब त्यही सेयर हुन्थ्यो। तपाईँले मलाई पनि जानकारी नदिकन त किन विदेश जान लाग्यो भनेर सोध्नु भएन त तपाईँले श्रीमतीलाई? त्यो यस्तो भन्छ कि अब म गएको छु नि त, तिमी नजाऊ भनेको।
अब एकचोटि जान्छु नै भन्नु के अब मैले उहाँबाट रोकेर मिल्दैन म बाहिरै थिएँ रोक्नु पनि मिलेन नि त अनि त्यही त्यसबाट गयो अनि त्यहाँबाट तिन चार पछि चाहिँ फेसबुकमा आयो फेसबुक इमो पनि खोल्यो इमो खोलेपछि अब अलिक भिडियो कल पनि गर्थ्यौँ होइन हेराहेर गर्थ्यौँ अब छुट्टी छुट्टीमा अब त्यहाँबाट चाहिँ म आएपछि त्यो जेल पसेपछि ठ्याक्कै मलाई चाहिँ बलक हान दियो को जेल पसेको म तपाईँ जेल हजुर के भएर जेल बस्नु भएको त्यो जेल त तपाईँको साउदीको चाहिँ त्यो अकमा नभएर के अल अल अल्बिना कम्पनीमा बसेको थिएँ त्यो अकमा सकेपछि पुलिसले पक्रिने दिनकै पुलिसले पक्रिन्थ्यो मलाई अनि पुलिसले पक्रेपछि अनि लग जेलमा जेलमा लगेपछि त्यो चार महिना बसेँ त्यही जेलबाट अनि घर आएँ घर आएपछि अब न फोन कन्ट्याक्टै हुन्छ न छोराछोरीलाई गर्छ त्यो जेल जेलमा पसेपछि चाहिँ तपाईँलाई कन्ट्याक्ट ब्लक गर्यो ब्लक गर तपाईँको श्रीमती होइन अब श्रीमान श्रीमती भनेको त दुई रथ के अरे एक रथको दुई पाङ्रा भनेर भनिन्छ होइन जीवनभरिसँगै बाँच्छु मर्छु भनेर अगाडि बढाए मान्छे तिमीमाथि तपाईँहरूको त छोराछोरी पनि त्यत्रो त्यत्रो भइसकिसकेको रहेछ सो तपाईँलाई अबर परेको बेलामा जस्तो तपाईँ जेलमा परेको बेला चाहिँ झन् ब्लक गर्दाखेरि त तपाईँलाई चित्त दुख्यो होला नि चित्त त दुख्यो नि के सोचे भन्नु त त्यो बेला त्यहाँ त मैले अब के सोचेँ मलाई त अब त्यो फिलै भएन अब यसरी गर्नु मलाई दुःख लाग्यो नि कति चित्त दुख्यो नि मेरो अब के अब रुएर पनि त्यहाँ के पाइन्छ र अब खोइ चित्त त दुख्यो नि रुएर पनि भएन त्यहाँ चित्त धेरै दुखेको मेरो जेलमा बस्दाखेरि त्यसपछि नेपाल निस्क्यो त्यहाँबाट झन् विपत्ताको विपत्ता खोइ कन्ट्याक्टै छैन के लाग्छ के लाग्छ तपाईँलाई चाहिँ जस्तो मतलब उसले अर्कैसँग बिहा गरेर गयो अथवा चाहिँ ऊ कतै अबर परिरहेछ कि के लाग्छ तपाईँलाई मेरो मनमा चाहिँ अब त्यो कम्पनीमा छैन भनेपछि के अभरे परेको हुनु पर्यो नभए कि नेपालै निस्केको हुनु पर्यो कुरो मेरो त्यति नै छ कि नेपाल निस्किनु पर्यो नभए त कन्ट्याक्ट त भइहाल्छ नि उहाँबाट त अब फोनै कन्ट्याक्ट छैन अनि छोराछोरीसँग कन्ट्याक्ट छैन भनेपछि अब खोइ म त के जानु अब अब उपरवाला जान्ने अब कन्ट्याक्टै हुनु पर्यो नि त तपाईँहरूको पहिला पनि केही झगडाहरू त्यस्तोहरू हुन्थ्यो झगडा हाम्रो के घरमा त कहिलेकाहीँ त अब अगल्टो पनि ठासाठुर नपर्दा बोल्दैन थियो अब कहिलेकाहीँ त घरमा त हुन्थ्यो प्रायः जस्तो म घर नबसेको नै कि प्रायः जस्तो म घरै बसिनँ बाहिरै बस्थेँ उहाँको हजुर म चाहिँ उहाँको रामबहादुरको म चाहिँ भाइ हो हजुर के छ भन्नु त मेरो चाहिँ खास गरी के हो भन्दाखेरि यहाँ अब यस्तो यो यसरी सबै उहाँ दाइले नै अब यो बाहिर बसेर कमाउनु भएको उहाँ शिर सम्पत्तिहरू होइन उहाँले मेरो दाइले विश्वास गरेर चाहिँ त्यही कारणले अनि मैले चाहिँ यहाँ यो जग्गा चाहिँ के उहाँको भाउजूको नाममा छ उहाँ भाउजूको नाममा छ ए सबै जग्गा जमिनहरू चाहिँ भाउजूको नाममा हजुरको नाममा छ अनि त्यही भएर भाउजू हराउनु भएको छ अनि दाइले भन्छ म एक्लै घरमा म के गर्नु भन्छ कि अनि दाइले म पनि अब भाउजूले कन्ट्याक्ट गरेर ल म आउँदिनँ अब त अब तिम्रो बाटो तिमी गर मेरो बाटो मै गर्छु भनेर भन्ने हुन्थ्यो एकचोटि कन्ट्याक्ट सम्पर्कमा आउनु आए हुन्थ्यो भनेर भन्ने दाइको चाहिँ त्यो छ कुरा छ अनि म चाहिँ चाहन्छु भन्ने अब के भने भाउजू होइन अब कहाँ आउनुहुन्छ नेपालमा आउनु भएको छ भने दाइ छ एकचोटि सम्पर्कमा आउनु कन्ट्याक्ट फोन नम्बर दाइको त्यही छ दाइले अर्को सिम पनि फेरेको छैन हजुर उहाँको नम्बर दाइसँग दाइको नम्बर मलाई थाहा छैन मेरो 98 2 9 7 15 7 0 7 कति वर्ष विदेश बस्नुभयो तपाईँ म बसेँ थुप्रै बसेँ नि कति वर्ष 8-9 वर्ष अब कति कमाउनु यहाँ कमाउँदा त्यस्तै यहाँ पासपोर्टहरू पनि दुईवटा यहाँ दुईवटा पासपोर्ट छ मसँग सकिएपछि फेरि यी दुईवटा पासपोर्ट छ मसँग अब बसेँ थुप्रै बसेँ कति जति सम्पत्ति जोड्नु भएको थियो तपाईँले सम्पत्ति त के अब अलिअलि भनौँ न त्यही अब नेपाली कति हुन्छ र सेलेरी त्यही 8-9 सय हुन्छ अब उटी सुटी गर्दा चाहिँ 1000-1200 बस्दा त्यही हो त्यति नै हो होइन यहाँ जग्गा जमिन चाहिँ कति जोड्नु भएको थियो कि जग्गा जमिन चाहिँ यहाँ थो धेरैमा 16 कठा 18 धुर छ त्यही तपाईँले कमाएरै दुःख गरेर कमाएरै जोड्नु भएको त्यही जग्गा चाहिँ श्रीमतीको नाममा छ हजुर अब के गर्नु पर्यो भने अब जहाँ जहाँ गए पनि उसले भेट्नै पर्छ मलाई मैले नभए म बिहे गर्थेँ नि यतिकै साल म उसैलाई कुरेर बसेछु अब जहाँ गए पनि
पर्खिन्छु अझै एक अब पर्खिन्छु यत्रो साल त पर्खेँ भने पर्खिन्छु भन्ने मेरो चाहिँ सोचले पर्खिँदा पर्खिँदा छोरीले पनि अस्ति छोरीले पनि ढाँटेछ ऊ अङ्कललाई चाहिँ भनेछ मेरो बाबुलाई ढाँटेको मैले गरेँ भन्ने कुरो गर्दै थियो आउँछ भन्छ अरे आउँछ भन्छ भन्छु कि बाबुलाई म चाहिँ आउँछ भन्छु तर आमा आमा आउँदैन भन्ने कुरो चाहिँ भयो क्या अस्ति त्यही त किन आउँदैन त आउँदैन भनेपछि के अर्कोसँग गएको कि अथवा उसको केही भएको हो कि के के हो र खोइ मलाई पनि त्यति थाहा भएन यो कुरो फोन कन्ट्याक्ट भए त भनिहाल्थ्यो नि फोनै कन्ट्याक्ट छैन हो तपाईँलाई छोरीले के भनेको कस्तो उसले अर्कैसँग बिहा गरेको कि अथवा उसलाई अभर पर्या हो कि के हो र खोइ म त्यस्तै भन्थ्यो नानीले अस्ति अब छोरीले चाहिँ होइन मैले चाहिँ अङ्कल अब बाबाले के गर्नुहुन्छ त्यही गर्नु दिनु आमा मम्मी खोइ आउनुहुन्न होला भनेर भन्दै थियो कन्ट्याक्ट हुन्छ अरे छोरीसँग होइन यो भएको छैन एकचोटि चाहिँ भएको थियो अरे अनि त्यहाँ भएकै छैन एकचोटि हुँदा चाहिँ के भन्थ्यो अरे त एकचोटि हुँदाखेरि चाहिँ म खोइ असारतिर आउँछु भनेर भनेको थिएँ अरे अनि त्यसपछि चाहिँ त्यो पनि एकछिन मात्रै कुरा भयो त्यसपछि भएन अरे अनि उहाँले आउँदैन होला भनेर भन्नुको कारण त उहाँ कन्फिडेन्ट भएर भनेको हो नि त होइन बाबाले जे गर्नुहुन्छ गर्न नगर्नु भनेपछि त केही न केही त थाहा पाएर त्यस्तो भन्नुभयो होला नि त के भएर खोइ होला सायद त्यस्तो हुनु पनि सक्छ न त्यस्तै अप्ठ्यारोमा परेर पनि हो किन मलाई चाहिँ के भने मेरो दाइले दुःख गर्नु र मैले दुःख पाउनु एउटै हो कि अनि त्यही भएर मलाई चाहिँ अलिकति चित्त दुख्छ कि जे जस्तो भए पनि मेरो दाई होइन अनि भाउजू अब यस्तो विपदा भइरहेछ अहिलेसम्म दाइले अब अर्को बिहे पनि गरेको छैन अब त्यही भाउजूलाई पर्खिरहेछ अन्त भाउजू अब कन्ट्याक्ट सम्बन्धविहीन नै छ अनि मलाई चाहिँ लाग्छ म त त्यही हो म त भाइ हो उसको होइन रामादुरको भाइ हो म त्यही भन्छु भाउजू यसो कन्ट्याक्टमा हुन्छ नि माया नलाग्ने कुरो हुँदैन लागिहाल्छ नि माया त माया लागेर नै पर्खिनु भएको अनि तपाईँको श्रीमतीलाई अब यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ उसलाई के भन्छु र अब यो भिडियो हेरेर भने झन् अब झन् छिटो नेपाल निस्क्यो भन्छु नि बाहिर छ भने यतै छ भने पनि अब छिटो मसँग भेट गर्नु पर्यो त्यही भन्छु म चाहिँ छिटो भेट गर्नु पर्यो भन्ने हजुर कतिको सम्झिनुहुन्छ अब सम्झिन त सम्झिहाल्छ नि अब जे पनि आफ्नो श्रीमती हो सम्झिन त भइहाल्छ नि तर एकरो सम्झेर मात्रै हुँदैन कि के जस्तो लाग्छ उसले सम्झिँदैन मैले चाहिँ सम्झिन्छु उसले सम्झिँदैन अब चाहिँ त्यस्तो लाग्न थाल्यो पहिलेदेखि चाहिँ त्यस्तो लाग्न थाल्यो यो भन्नाले एक वर्ष डेढ वर्ष जति भइसक्यो डेढ वर्ष जति भइसक्यो के सोचाइ आउँछ भन्नु त अब सोचाइ त के भन्नु अब आउँछ होला भन आउँदैन अब घरमा अलग पत्र हुन्छ अब खेती गर्ने बेलामा आफै खाना पाए खाने कि अब खेतीतिर धाउने कि यो गाह्रो छ मलाई चाहिँ गाह्रै छ केटाकेटी पनि आउँदैनन् छोरी अब एक वर्षको होला बच्चा भयो नाति भइरहेछ भन्छ मैले हेरेको पनि छैन एकचोटि चाहिँ देखेको थिएँ हेरेको छैन मैले छोराछोरीले पनि किन तपाईँलाई त्यसरी माया मारेको त खोइ आउँदैन घरमा एक्लै छु पहिले घर कहाँ पुग्छु कहिले कहाँ पुग्छु खेती गर्ने बेलामा अब कि मान्छेले अलिअलि पैसा दिएर अब काम लगाउनु पर्छ पैसा अब हुँदैन ठुलो फोटो राख्नु भएको थिएन ठुलो फोटो छैन छैन राखेको छैन रहेछ मैले खोजेको अस्ति छैन अनि उहाँ विदेश जाँदा चाहिँ अरू के लिएर जानुभएको थियो खोज त नायर त खोज्नु गएको अस्ति नायर त पनि लिएर गएको रहेछ अरू के अरे गहनाहरू थियो होला नि होइन गहना त छैन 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 हस् थ्याङ्क यू सो मच हामी यो भिडियो राखिदिन्छौँ र उहाँ कतै हुनुहुन्छ भनेदेखि अब यो फोटो पनि एकदम नचिनिने खालको छ अब यति बेरसम्म त 8-9 वर्ष भनेपछि धेरै ऊ पनि भइसक्यो होला चेन्ज पनि भइसक्यो होला होइन नाम के भन्नुभयो उहाँको रिना राई है रिना राई घर कहाँ भन्नुभयो बसा 3 नम्बर हात्तीसार है हात्तीसार बसा हात्तीसार 3 नम्बरको यो रिना राईजी हुनुहुन्छ जहाँ हुनुहुन्छ एकपल्ट प्लिज कन्ट्याक्टमा आइदिनु होला किनभने तपाईँको नाममा यहाँनिर के हो यो जग्गा होइन धनी पूर्जा पनि रहेछ यो लाल पूर्जा पनि रहेछ सो अब यो तपाईँको हिसाब किताब पनि के हो त्यो पनि क्लियर गर्नुहोस् यदि हुनुहुन्छ भने र कसैले केही काहीँ देख्नु भएको छ भने पनि प्लिज उहाँलाई खबर गरेर एकपल्ट परिवारको कन्ट्याक्टमा आउन भनिदिनु होला उहाँको श्रीमान यसरी खोज्दै खोज्दै हामी समक्ष आइपुग्नु भएको छ यो बिहे दर्ता रहेको छ उहाँहरूको र तपाईँ चाहिँ जहाँ हुनुहुन्छ कन्ट्याक्टमा आउनु होला र कसैले देख्नु भएको छ भने पनि प्लिज उहाँलाई चाहिँ खबर गरिदिनु होला होइन यो भिडियो सेयर गरेर उहाँ समक्ष पुऱ्याइदिनु होला ताकि उहाँको श्रीमानसँग एकपल्ट कन्ट्याक्ट होस् कन्ट्याक्ट भएपछि चाहिँ उहाँ आफ्नो इच्छाले अरूसँग बिहा गर्नुभयो अथवा केही भन्ने मान्ने कि नमान्ने तपाईँ अब खोइ मान्नै पर्छ होला मान्नै पर्छ होला भित्र मनले के भन्छ अब
त्यही भन्छ के भन्छ अब खोइ के भन्नु म खोइ अब बिहे गरेको छ भने पनि अब के गर्नु त अब गरून् मलाई आओस् मलाई फारसी दियोस् त्यही हो म त त्यही त्यही भन्छु के भन्छु भने भाउजू तपाईँ अहिलेसम्म नेपालमा आउनुभएको छ भने एकचोटि कन्ट्याक्टमा आउनु जसरी भए पनि दाइसँग अनि विदेशमा छ भने पनि एकचोटि कन्ट्याक्टमा आइदिनुहोस् म त त्यति नै भन्न चाहन्छु सिप म त मेरो दाइको मायाले मात्रै हुन त आफ्नो भाउजू हो आमा सरले भन्छ म भाउजूको पनि माया त म धेरै गर्छु कि अनि त्यही भएर एकचोटि कन्ट्याक्टमा आइदिनु अहिलेसम्म दाइले तपाईँलाई पर्खेरै बसेको छ अर्को बिहे पनि गर्नुभएको छैन त्यही हो म त भन्न चाहन्छु ऊ एक्लो देखेर मलाई पनि एकदम आफ्नो दाइले दुःख पाएको एकदम मलाई एकदम नरामाइलो एकदम धेरै दुःखी छु म पनि कि हुन्छ हस् हस् हस्